गुड मर्निङ एभ्री वान। आज म तपाईँहरूलाई शिविरमा टिकट इस्यु गर्ने कसरी र टिकट इस्यु भइसकेपछि टिकटलाई भोइड कसरी गर्ने भन्ने प्रोसेस देखाउन गइरहेको छु। त्यसको लागि एउटा पिएनआर क्रिएट हुनु पऱ्यो। जस्तै मसँग छ एउटा पिएनआर, सेक्टर छ काठमाडौँ अब्धाबी, अब्धाबी केटिएम राउन्ड ट्रिप बुकिङ छ। नर्मली अब यसमा प्राइसिङ कमन हाल्नु पऱ्यो। जस्तै प्यासेन्जर नेपाली छ भने हामीले एनक्यू ट्याक्स लाग्दैन। त्यो एनक्यू ट्याक्स एक्जेम गर्नुको लागि चाहिँ डब्लुपिए एयरलाइन्स छ, इवाई, त्यसै गरी क्रस अफ नाइन, नोभेम्बर ट्याङ्गोस लास एनपी, यो चाहिँ तपाईँको ट्याक्स एक्जेम गर्नको लागि भयो। यसरी तपाईँको फियर एन्ड ट्याक्स दुइटै आउने भयो। प्राइसिङ सेभ गर्नुको लागि पिक्यू हुन्छ, प्राइसिङ भइसकेपछि त्यो प्राइसिङ रिचेक गर्नुको लागि तपाईँले डिस्प्ले पिक्यू गरेर हेर्न सक्नुहुन्छ। जस्तै यसमा छ तपाईँको बेस फेयर मात्र 51,028 छ, टोटल भनेको 74,024 भयो। यो भनेको तपाईँको फेयर प्लस ट्याक्स पऱ्यो, टोटल चाहिँ यति आउने भयो। यो गरिसकेपछि हाम्रो टिकट इस्यु कमान्ड भनेको चाहिँ विस्की क्रस अफ लाइन पिक्यू कमान्ड भयो। क्रस अफ लाइन अल्फा कुन एयरलाइन्स छ त्यो एयरलाइन्सको, जस्तै इवाई छ मेरो इवाई, क्रस अफ लाइन फर्म अफ पेमेन्ट हाम्रो क्यास हुने भएको पऱ्यो, फर्म अफ पेमेन्ट हामी क्यास राख्छौँ। क्रस अफ लाइन जस्तै कमिसन पाउनुहुन्छ भने केपी कति कमिसन पाउनुहुन्छ, जस्तै 7% पाउनुहुन्छ भने 7 राख्नु पऱ्यो, इनकेस पाउँदैन भने केपी 0 भयो। क्रस अफ लाइन डिपिई, क्रस अफ लाइन इटिआर, क्रस अफ लाइन इआर, यो भनेको हाम्रो टिकट इस्यु कमान्ड भयो। जस्तै विस्की क्रस अफ लाइन पिक्यू, क्रस अफ लाइन अल्फा कुन एयरलाइन्स हो त्यो एयरलाइन्स कोड भयो, क्रस अफ लाइन एफ क्यास भनेको फर्म अफ पेमेन्ट हाम्रो क्यासै भयो, क्रस अफ लाइन केपी 0 भनेको यदि कमिसन पाउनुहुन्छ भने राख्नु पऱ्यो, कमिसन पाउँदैन भने 0 भयो। क्रस अफ लाइन डिपिई, क्रस इटिआर, क्रस इआर, यो गरेर इन्टर गरिसकेपछि टिकट इस्यु हुन्छ। यो भयो टिकट इस्यु भयो। टिकट नम्बर तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। जस्तै डिस्प्ले ट्याग ट्याङ्गो इन्टर, जहिले पनि टिकटको लाइन रेकर्ड नम्बर चाहिँ 2 डिस्प्ले हुन्छ। अब यो टिकट नम्बर ओपन गर्नुको लागि तपाईँले डब्लुइटिआर डिस्प्ले 2 इन्टर गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको टिकटको रेकर्ड यसरी ओपन हुने भयो। स्टाटस छ ओपन ओपन, फेयर प्लस ट्याक्स तपाईँको यसरी ब्रेकडाउन भएर आउँछ। अब यो टिकट त इस्यु भयो, टिकट इस्यु भइसकेपछि मलाई यो टिकट अब मलाई भोइड गर्नु छ भने तपाईँले टिकट नम्बर ओपन त गर्नुभयो, भोइड गर्ने प्रोसेस भनेको डब्लुइटिआरभी, यो चाहिँ तपाईँको रिइन्टर भनेर आउँछ, दुईचोटि हाल्नु पऱ्यो कमान्ड भोइड इन्टर। यसरी चाहिँ भोइड भयो। अब यो भोइड भएको हो कि होइन भनेर तपाईँले चेक गर्नुको लागि डब्लुभी डिस्प्ले इटी गरेर हेर्न सक्नुहुन्छ। त्यो टिकट नम्बर चाहिँ यसरी आउनुपर्छ। जस्तै मेरो टिकट नम्बर थियो 38 भोइड गरेको टाइम डेट यसरी आउने भयो। र अर्को टिकट नम्बर पनि तपाईँले ओपन गरेर हेर्न सक्नुहुन्छ। अघिको जुन स्टाटस हाम्रो ओपन आएको थियो, ओपनको ठाउँमा चाहिँ भोइड भनेर आउँछ। जस्तै मैले पिएनआर खोलौँ, डिस्प्ले ट्याङ्गो इन्टर। यसरी तपाईँको टिकट लाइन रेकर्डको मुनि टिभी भनेर पनि आउँछ। इटिआर डिस्प्ले 2 टिकट ओपन गर्नुको लागि भयो। ओके, ओपनको ठाउँमा अहिले हेर्नुहोस् भोइड भनेर आउँछ, यसरी आउनुपर्छ। यो भयो हाम्रो सिम्पल एकजना प्यासेन्जरको टिकट इस्यु प्लस भोइड गर्ने प्रोसेस भयो। थ्याङ्क यू।